सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 10 मा पर्ने खेलहरू भन्ने एकाइ यो भिडियोमा बुझ्न गइरहेछौँ, त्यसको बारेमा जान्न गइरहेछौँ, त्यसको बारेमा छलफल गर्न गइरहेछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईहरुले योभन्दा अघिका एकाइहरू बुझिसक्नु भएको होला, पढिसक्नु भएको होला, जानिसक्नु भएको होला। यदि तपाईहरुले त्यो यहाँभन्दा अगाडिका एकाइहरू हेर्नुभएको छैन, बुझ्नुभएको छैन, पढ्नुभएको छैन भने तपाईले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर योभन्दा अघिका सम्पूर्ण एकाइहरू, एकाइ 1 देखि 9 सम्मका सबै एकाइहरू सजिलै हेर्न सक्नुहुन्छ, त्यसबाट बुझ्न सक्नुहुन्छ। ल अब भाइ बहिनीहरू, आज चाहिँ हामी यो एकाइ 10 मा पर्ने खेलहरूको बारेमा चर्चा गर्छौँ र विशेष गरेर यो भिडियोमा चाहिँ हामीले आज विशेष भलिबलको बारेमा मात्र चर्चा गर्छौँ। भलिबलको बारेमा चर्चा गर्छौँ र हामीसँग विभिन्न खेलहरू छन्, धेरै खेलहरू छन् र खेलहरू भन्ने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो। अब फुटबल, भलिबल, बास्केटबल, ब्याडमिन्टन, त्यस्तै क्रिकेट हो, यावत खेलहरू छन्। त्यसमध्येमा पनि आज हामीले भलिबलको बारेमा चाहिँ यो भिडियोमा चर्चा गर्छौँ है त। ल भलिबल, अब के हो त यो भलिबल? कस्तो खालको खेल हो? कसरी खेलिन्छ? यसका नियमहरू के हुन्? हो, त्यसकै बारेमा हामी अब छलफल गरौँ है त। ल हेर्नुहोस् त, भलिबल नेपालको राष्ट्रिय खेल हुनका साथै सामूहिक खेल हो। ल हेर्नुहोस्, हाम्रो राष्ट्रिय खेल भलिबल थिएन, पहिला डन्डीबियो थियो, तर अहिले चाहिँ भलिबल चाहिँ राष्ट्रिय खेलको रूपमा चाहिँ समेटिएको छ भलिबललाई र अहिलेको राष्ट्रिय खेल भनेको भलिबल हो। र भलिबल त्यस्तो खेल हो जुन चाहिँ समूहमा खेलिन्छ, अर्थात् धेरै मान्छेहरूको सहभागितामा यो भलिबल खेलिन्छ र विशेष गरेर दुईवटा पक्ष बनाएर, पक्ष र विपक्ष दुईटा समूह बनाएर चाहिँ खेलिने खेल भलिबल हो। तपाईहरुले बुझ्नुभएकै होला, देख्नुभएकै होला। दुईटा समूह बनाएर बललाई के गर्छन्, एउटा बीचमा जाली राखिएको हुन्छ, नेट राखिएको हुन्छ। हो, त्यो नेटलाई कटाउने दुईटा पक्षले आफ्नो पक्षबाट विपक्षीमा बललाई फ्यालेर त्यहाँ विपक्षीको कोर्टमा, विपक्षीको त्यो क्षेत्रमा बललाई झारेर अङ्क प्राप्त गर्ने त्यस्तो खालको खेललाई हामी भलिबल भनेर भन्न सक्छौँ है त। ल अब यस खेलमा दुई समूहका बीच बललाई आफ्नो क्षेत्रभित्र भुइँमा खस्न नदिई नेट माथिबाट विपक्षीको क्षेत्रतिर खसाल्ने प्रयास गरिन्छ। ल हेर्नुहोस् त, भलिबल खेलमा के गर्ने रहेछ? अब यो सामूहिक खेल हो, किनभने एकजनाले मात्र खेल्ने होइन। यहाँ दुईटा समूह बनाएर खेलिन्छ र दुईटा समूहमा पनि मान्छेहरू हुन्छन्। हो, त्यो खेलाडीहरू हुन्छन्। हो, उनीहरू कसरी खेल खेल्छन् भन्दाखेरि पक्ष र विपक्ष भएर खेल खेल्छन् दुईटा समूह। र विशेष गरेर एक पक्षले अर्को पक्षको जुन क्षेत्र छ त्यसमा चाहिँ बललाई खसाल्ने प्रयास गर्छ, त्यो बीचको जाली नगाएर। हो, त्यसरी चाहिँ भलिबल खेल खेलिन्छ। अब यसको उत्पत्ति कहिले भयो त भलिबलको? त्यसकै बारेमा बुझौँ है त। भलिबल खेलको उत्पत्ति सन् 1895 मा अमेरिकामा भएको हो। यस खेलका जन्मदाता विलियम जी मोर्गान हुन्। सन् 1947 मा अन्तर्राष्ट्रिय भलिबल महासङ्घ, जसलाई हामी FIVB अर्थात् इन्टरनेसनल भलिबल फेडरेसन भनेर भन्छौँ, हो, त्यसको गठन भयो। सन् 1947 मा चाहिँ अन्तर्राष्ट्रिय भलिबल महासङ्घको गठन भएको रहेछ। त्यस्तै अब सन् 1964 मा चाहिँ जापानको टोकियोमा आयोजित ओलम्पिक प्रतियोगितामा भलिबल प्रतियोगितात्मक खेलको रूपमा समावेश गरियो। ल सन् 1964 मा जापानको टोकियोमा चाहिँ आयोजित ओलम्पिक प्रतियोगितामा चाहिँ भलिबललाई समावेश गरिएको थियो प्रतियोगितात्मक खेलको रूपमा। ल त्यो पनि तपाईहरुले बुझ्नु पर्यो है त। अब एसियाली, अब यो त अन्तर्राष्ट्रिय स्तरमा भयो। अब एसिया, हाम्रो जुन एसिया महादेश छ, हो, त्यसमा चाहिँ भलिबललाई विकास गर्ने श्रेय चाहिँ एसियाली मुलुकहरूमा जापानलाई जान्छ है त। त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो। एसियामा भलिबल खेलको विकास गर्ने श्रेय जापानलाई जान्छ। सन् 1908 देखि नै यस खेलले एसियामा प्रवेश गरे तापनि सन्
1985मा जापानको टोकियोमा पुरुष भलिबल र सन् 1966मा थाइल्यान्डको ब्याङ्ककमा महिलाका लागि पनि भलिबल खेललाई समावेश गरियो। हेर्नुहोस् त 1908देखि नै अब यही खेललाई एसियामा प्रवेश गराए तापनि सन् 1958मा मात्र जापानको टोकियोमा पुरुष भलिबल भएको थियो भने सन् 1966मा चाहिँ थाइल्यान्डको ब्याङ्ककमा महिलाहरूको लागि पनि भलिबल खेल समावेश गरिएको थियो। त्यस्तै दक्षिण एसियाली खेलमा सन् 1987मा कलकत्तामा आयोजित खेलमा भलिबल खेललाई समावेश गरिएको थियो। दक्षिण एसियाली खेलमा सन् 1987मा कलकत्तामा आयोजित खेलमा भलिबल खेललाई समावेश गरिएको थियो। ल यति कुरा तपाईँहरूले बुझ्नु होला है त। अब नेपालको कुरा गरौँ। नेपालमा भलिबल कसरी चाहिँ स्थापित भयो, कहिलेबाट सुरु भयो हो त्यसै बारेमा अब हामी छलफल गरौँ है त। नेपालमा भलिबल खेल पहिले साई नेपाली सेनामा लोकप्रिय हुँदै गयो। हेर्नुहोस् त, साई नेपाली सेना पहिला नेपाली, अहिले नेपाली सेना मात्र छ। पहिला चाहिँ राजा हुँदाखेरि साई नेपाली सेना भनेर भन्थ्यौँ है त। हाम्रो देशमा राजाहरू रहिरहँदा नेपाली सेनाको नाम साई नेपाली सेना थियो हो। पहिला चाहिँ साई नेपाली सेनाले चाहिँ भलिबल खेल खुब खेल्थ्यो र बिस्तारै त्यो चाहिँ विश्वविद्यालयमा पनि प्रवेश गर्यो। त्यो विश्वविद्यालयमा पनि बिस्तारै त्यो प्रवेश गर्यो। यही क्रममा विक्रम सम्वत 2013 सालमा त्रिचन्द्र कलेजमा पहिलोपटक भलिबल प्रतियोगिता आयोजना गरिएको थियो। यही क्रममा विक्रम सम्वत 2013 सालमा त्रिचन्द्र कलेजमा पहिलो भलिबल प्रतियोगिता आयोजना गरिएको थियो। त्यस्तै 2015 सालमा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदको गठनपछि भलिबल खेलको विकासमा नयाँ कार्यक्रमको विकास र विभिन्न स्तरका प्रतियोगिताहरू सञ्चालन हुन थालेका थिए। ल हेर्नुहोस् त, नेपालमा हामी भलिबलको विकासक्रमलाई अध्ययन गरिरहेछौँ। ल अब कहिलेबाट सुरु भएको रहेछ भन्दाखेरि अब पहिला चाहिँ साई नेपाली सेनामा लोकप्रिय थियो, खेल्थे। त्यसपछि विश्वविद्यालय स्तरमा आइपुगेको थियो। 2013 सालमा त्रिचन्द्र कलेजमा पहिलोपटक भलिबल प्रतियोगिता आयोजना भएको थियो। त्यसै गरी 15 सालमा जब राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदको गठन भयो, त्यसपछि भलिबल खेलको विकासमा नयाँ कार्यक्रमको विकास र विभिन्न स्तरका प्रतियोगिताहरू सञ्चालन हुन थाले। त्यस्तै विक्रम सम्वत 2033 सालदेखि राष्ट्रिय भलिबल प्रतियोगिताको आयोजना हुन थाल्यो। ल हेर्नुहोस् त, 2033 सालमा मात्रै, विक्रम सम्वत 2033 सालमा मात्रै राष्ट्रिय भलिबल प्रतियोगिताको आयोजना भएको रहेछ। विक्रम सम्वत 2033 सालमा नेपाल भलिबल सङ्घको गठनपछि भलिबलको संस्थागत विकासले ठुलो फड्को मार्यो। ल हेर्नुहोस्, 33 सालमा चाहिँ नेपाल भलिबल सङ्घको गठन भइसकेपछि भलिबलले संस्थागत विकासको रूपमा ठुलो फड्को मार्यो। यसै क्रममा सन् 1980मा नेपाल भलिबल सङ्घ अन्तर्राष्ट्रिय भलिबल महासङ्घको सदस्य पनि बन्यो। ल हेर्नुहोस् त, जुन हाम्रो 1980 सन् 1980को दशकमा चाहिँ नेपाल भलिबल सङ्घ जुन थियो त्यो चाहिँ अन्तर्राष्ट्रिय भलिबल महासङ्घको सदस्य पनि बन्न पुग्यो। ल अब हेर्नुहोस् त, हामीले यहाँ भलिबलको कोड देख्न सक्छौँ। एउटा यहाँ भलिबलको कोड देखाइएको छ भाइ बहिनीहरू चित्रमा। र तपाईँहरूले अब के कुराहरू यसमा बुझ्नु पऱ्यो भने भलिबल खेल सञ्चालनको लागि केही सामग्री एवं सुविधाहरूको आवश्यकता पर्छ, जुन निम्नअनुसार छन्। ल अब पहिलो छ खेल मैदान। ल हेर्नुहोस् त, पहिलो छ खेल मैदान, जसलाई हामी प्लेइङ कोर्ट भनेर भन्छौँ। प्लेइङ कोर्ट। ल अब यो खेल मैदानको लम्बाइ कति हुनुपर्छ भन्दाखेरि लम्बाइ 18 मिटर हुनुपर्छ। त्यसै गरी चौडाइ 9 मिटरको हुनुपर्छ र त्यो रेखाको मोटाइ 5 सेन्टिमिटरको हुनुपर्छ। ल अब अर्को कुरा भनेको खेल मैदानको चारैतिर न्यूनतम हामीले 3 मिटरको स्वतन्त्र क्षेत्र राख्नुपर्छ। खेल मैदान जुन छ त्यसको चारैतिर न्यूनतम 3 मिटरको चाहिँ स्वतन्त्र क्षेत्र, स्वतन्त्र ठाउँ हामीले छोड्नुपर्छ। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। अब यो त खेल मैदानको कुरा भयो। अब भकुण्डो कस्तो हुनुपर्छ त? भलिबल खेल्न त भकुण्डो चाहिन्छ, बल चाहिन्छ हो। अब त्यो कस्तो खालको हुनुपर्छ, त्यसको परिधि कति हुनुपर्छ, त्यसको तौल कति हुनुपर्छ, त्यसको हावाको चाप कति हुनुपर्छ त, त्यसकै बारेमा बुझौँ है त। ल अब भकुण्डोको परिधि अर्थात् सर्कम्फरेन्स कति हुनुपर्छ भन्दा 65 देखि 67 सेन्टिमिटर हुनुपर्छ। त्यस्तै यसको तौल कति हुनुपर्छ भने 260 देखि 280 ग्रामको हुनुपर्छ। त्यस्तै यसमा हावाको चाप कति हुनुपर्छ भन्दा 0.30 देखि 0.325 केजी प्रति वर्ग सेमी। ल हेर्नुहोस् त,
प्रति वर्ग सेमीमा कति हुनुपर्ने रहेछ 0.30 देखि 0.325 केजी हुनुपर्ने रहेछ। ल यति चाहिँ कुरा भकुण्डोमा हुनुपर्ने रहेछ। अब खेलाडीको कुरा गरौँ। हेर्नुहोस् त, अब खेलाडी कतिजना खेलाडीले भलिबल खेल्नै रहेछन्, कतिजना खेलाडी हुनुपर्ने रहेछ। दुईवटा समूहमा चाहिँ बाँडिएर भलिबल खेलिन्छ, त्यसरी यसलाई सामूहिक खेल भनिएको। अब खेलाडी चाहिँ कति कति हुने रहेछन् त्यसलाई बुझौँ है त। प्रत्येक समूहमा 12 जना खेलाडी हुनुपर्छ, तर खेल मैदानमा प्रत्येक समूहमा 6 जना मात्र खेल्दछन्। 12 जना खेलाडीमध्ये 1 जना लिबरो सुरक्षा विशेषज्ञ रहेको हुन्छ। ल हेर्नुहोस् त, खेलाडीहरू कतिजना हुने रहेछन्? 12 जना हुने रहेछन्, जम्मा 24 जना हुने रहेछन्। ल त्यसै गरी खेल मैदानमा खेल्ने खेलाडी चाहिँ 6 जना मात्रै हुन्छन् र बाँकी चाहिँ बाहिर बस्छन्। बाहिर खेलाडीहरू बाँकी 6 जना बाहिर बस्छन् र पालो दिनु पर्यो भने त्यही खेलाडीहरू भित्र कोर्टभित्र आउँछन् है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला, एकदम सजिलो छ है भाइ बहिनीहरू यसलाई बुझ्न। र 12 जना खेलाडीमध्ये 1 जना लिबेरो सुरक्षा विशेषज्ञ हुन्छ। ल त्यो पनि तपाईँहरूले बुझ्नु होला है त, एकदम सजिलो छ, केही गाह्रो छैन। अब यो लिबेरो भनेको कस्तो हो त भन्दाखेरि पछाडिको जुन रो छ, पछाडिको रोमा डिफेन्स गर्ने खालको, त्यसलाई बचाउ गर्ने खालको विशेषज्ञलाई हामी लिबेरो भन्छौँ। ल पछाडि जो बसेको हुन्छ उसले चाहिँ त्यो सुरक्षा गर्ने, बल चाहिँ आफ्नो उसमा कोर्टमा खस्नु नदिने हो, त्यसको सुरक्षा गर्ने खालको एकदम विशेषज्ञ खेलाडी हुन्छ, त्यसलाई हामी लिबेरो भनेर भन्छौँ है त। ल यति कुरा तपाईँहरूले खेलाडीमा बुझ्नु पर्यो। अब अर्को छ जाली। ल नेट कस्तो खालको जाली हुनुपर्छ हो, त्यसकै बारेमा चर्चा गरौँ है त। हेर्नुहोस् त, जालीको लम्बाइ कति हुनुपर्ने छ? 9.50 मिटर लम्बाइ र 1 मिटर चौडाइ भएको जाली आवश्यक पर्छ। जालीको उचाइ महिलाका लागि 2.24 मिटर र पुरुषका लागि 2.43 मिटर हुनुपर्छ। 9.50 मिटर लम्बाइ हुनुपर्ने रहेछ र 1 मिटर चौडाइ भएको जाली आवश्यक पर्छ। त्यसै गरी जालीको उचाइ महिलाका लागि 2.24 मिटर र पुरुषका लागि 2.43 मिटर हुनुपर्छ। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। त्यस्तै अब अर्को छ स्तम्भ, जसलाई हामी पोल भनेर भन्छौँ। ल हेर्नुहोस् त, जालीलाई बाँधेर अड्याउन 2.5 मिटर अग्लो 2वटा पोलको आवश्यकता पर्छ र यी पोलहरूमध्ये सेन्ट्रल लाइनको दुवै छेउतिर 0.5 देखि 1 मिटरको दूरीमा बराबरी हुने गरी यसलाई राख्नुपर्छ। जालीलाई बाँधेर अड्याउन 2.5 मिटर अग्लो 2वटा पोलको आवश्यकता पर्छ। यी पोलहरूमध्ये सेन्ट्रल लाइनको दुवै छेउतिर 0.5 देखि 1 मिटरको दूरीमा बराबर हुने गरी राख्नुपर्छ। ल यसरी चाहिँ पोललाई राख्नुपर्ने रहेछ। हामीसँग 2टा पोल हुनुपर्छ र 2टा पोलमा नै जाली टाँगिन्छ, जाली टाँगेर राखिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब त्यो पछि अर्को छ एन्टेना। ल अब के हो त एन्टेना, त्यसकै बारेमा चर्चा गरौँ। एन्टेना 1.80 मिटर लामो र 10 मिलिमिटर व्यास भएको लचिलो डन्डी हो। हेर्नुहोस् त, एन्टेना भनेको के रहेछ? 1.80 मिटर लम्बाइ भएको र 10 मिलिमिटर व्यास भएको एउटा लचिलो डन्डी रहेछ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अब अर्को छ अङ्कसूचक पाटी, जसलाई हामी स्कोर बोर्ड भनेर भन्छौँ। ल कति अङ्क प्राप्त गरौँ हो, त्यो लेख्नको लागि एउटा अङ्कसूचक पाटी हुन्छ, जसलाई हामी स्कोर बोर्ड भनेर भन्छौँ। ल हेर्नुहोस् त, खेलका क्रममा कुन टिमले कति अङ्क प्राप्त गरे भन्ने देखाउने अङ्कसूचक पाटीको आवश्यकता पर्छ। ल हेर्नुहोस्, अङ्कसूचक पाटी किन आवश्यक पर्ने रहेछ भन्दा कसले कति अङ्क प्राप्त गर्यो त, कुन टिमले, कुन समूहले कति अङ्क प्राप्त गर्यो हो, त्यो देखाउनको लागि हामीलाई के चाहिने रहेछ? यही अङ्कसूचक पाटी चाहिने रहेछ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु पर्यो है त। अब यो पछि भलिबल खेलका लागि केही आधारभूत सिपहरू आवश्यक पर्छ हो, त्यही सिपहरूको बारेमा हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब भलिबल खेलका लागि आवश्यक पर्ने सिपहरूको बारेमा छलफल गरौँ है त। बेसिक स्किल्स अफ भलिबल गेम। ल पहिलो छ पासिङ। ल पासिङ, अब के हो त पासिङ, कसरी पासिङ गरिन्छ त्यसकै बारेमा छलफल गरौँ। विपक्षबाट नेट
काटेर आएको बललाई साथी भएको ठाउँमा पुर्याउन गरिने क्रियालाई पासिङ भनिन्छ। हेर्नुहोस् त, अब पक्ष र विपक्षी दुईवटा चाहिँ समूह हुन्छ। समूह ए र समूह बी मानौँ ल, मैले दुईटालाई यसरी समूह ए बी मानौँ। यहाँ बिचमा जाली छ र अब एले हानेको बल बीतिर पुग्छ र बीले फेरि के गर्छ, अब बीले यहाँ एकजना साथी हुन्छ, उसको एकजना साथी यहाँ हुन्छ, यहाँ एकजना साथी हुन्छ, यहाँ एकजना साथी हुन्छ र जसले पहिला यहाँ बल प्राप्त गर्छ त्यो बललाई अर्को साथीलाई दिन्छ, त्यसलाई पासिङ भनिन्छ है त। यसरी जुन बल छ त्यसलाई दिने जुन क्रिया छ त्यसलाई पासिङ भनेर भन्छौँ। अब त्यो पासिङ पनि दुई किसिमको छ, विशेष गरेर दुई किसिमको छ र पहिलो छ भली ल, अर्को दोस्रो छ डिगिङ ल। कसरी पास दिने रहेछ, एउटा भली तरिकाले, अर्को डिगिङ तरिकाले। ल हेर्नुहोस् त, अब यसकै बारेमा अझै बुझौँ है त। ल पहिलो छ भली। विपक्षीबाट नेट काटेर आएको बल वा आफ्नो साथीले दिएको बललाई दुवै हातमाथि उठाई हातका औँलाहरूको भित्री भागले हानेर निश्चित ठाउँमा पुर्याउने कार्यलाई भली अर्थात् फिङ्गरिङ भनिन्छ। ल हेर्नुहोस् त, यसको अङ्ग्रेजी नाम के रहेछ, फिङ्गरिङ। फिङ्गरिङ भनेको औँलाले चाहिँ बललाई हान्ने, बललाई उठाउने। र त्यो कति बेला गरिने रहेछ भन्दाखेरि आफ्नो साथीलाई बल दिन पर्यो भने, विपक्षीबाट आएको बल आफ्नो साथीलाई पास दिन पर्यो भने, पासिङ गर्नु पर्यो भने हाम्रो दुईटै जुन हातका औँलाहरू छ त्यसको भित्री भागले हानेर निश्चित ठाउँमा पुर्याउने जुन कार्य छ त्यसलाई हामी फिङ्गरिङ भनेर भन्ने रहेछौँ, अर्थात् भली भन्ने रहेछौँ। ल अब अर्को किसिमको पासिङ छ डिगिङ। ल डिगिङ भनेको अब हेर्नुहोस्, छातीको सतहभन्दा तलबाट आएको बललाई नाडीको भागले हिर्काएर पास गर्ने क्रियालाई डिगिङ भनिन्छ। हेर्नुहोस्, छातीको सतहभन्दा तल बल आयो भने विपक्षीबाट हान्दाखेरि हो, त्यति बेला चाहिँ नाडीको भागले हिर्काएर पास गर्ने जुन क्रिया छ त्यसलाई हामी डिगिङ भनेर भन्ने रहेछौँ। ल यो सिप विपक्षीबाट आएको कडा प्रहारयुक्त सर्भिस, स्पाइक उठाउन र साथीलाई पास दिनमा प्रयोगमा ल्याइन्छ। ल यो डिगिङ कति बेला प्रयोग हुने रहेछ भन्दाखेरि विपक्षीबाट आएको कडा प्रहारयुक्त सर्भिसलाई उठाउनु पर्यो, त्यसै गरी स्पाइक उठाउनु पर्यो र साथीलाई पास दिन पर्यो भने यसको प्रयोग गर्न सकिन्छ। ल अब पहिलो सिपको बारेमा हामीले चर्चा गऱ्यौँ। भलिबलमा हुने आधारभूत सिपमा पहिलो सिप थियो पासिङ। अब अर्को सिप छ सर्भिस। ल सर्भिसको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब के हो त सर्भिस भनेको, हेरौँ। खेलाडीले इन्ड लाइनलाई नछोई बाहिरबाट बललाई हावामा फाली एक हातले हिर्काएर नेटभन्दा माथि फ्याँक्ने कार्यलाई सर्भिस भनिन्छ। हेर्नुहोस् त, के कुरा बुझ्नु पर्यो भने अब सर्भिस भनेको चाहिँ यता र यता दुईवटा समूह छ र यहाँनिर एउटा लाइन हुन्छ, यो भित्र कोर्ट हुन्छ यसरी, र यो जुन अन्तिम बिन्दु छ ए साइडको र बी साइडको अन्तिम बिन्दु, यो यहाँको यो घेरालाई नछोइकन यहाँबाट चाहिँ हामीले बललाई यो पक्षमा, बी पक्षबाट ए पक्षमा अथवा ए पक्षको यो अन्तिम बिन्दुबाट बी पक्षमा बल फ्याल्यौँ भने, यो नेटलाई नगाएर चाहिँ नेटभन्दा माथिबाट बललाई फ्याँक्यौँ भने, नेटलाई नछोइकन फ्याँक्यौँ भने त्यसलाई हामी सर्भिस भनेर भन्ने रहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब यो भलिबल यसरी पढेर अझ तपाईँहरूलाई नबुझिन सक्छ, त्यसैले यसलाई खेलिसकेपछि अथवा खेलेको हेरिसकेपछि मात्रै यसलाई राम्रोसँग बुझ्न सकिन्छ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यसलाई तपाईँहरूले युट्युबमा हेर्नुभयो भने पनि सजिलो तरिकाले बुझिन्छ। अर्थात् अब विद्यालयमा आफैले खेल्दा पनि अझ सहज तरिकाले बुझ्नुहुन्छ, अथवा कुनै चौरमा खेलाडीहरूले खेलिरहेको अथवा खेल मैदानमै खेलिरहेको, रङ्गशालामा खेलिरहेको हेर्नुभयो भने अझ छिटो यसलाई बुझ्न सकिन्छ है त। ल अब यसमा पनि अन्डरह्यान्ड सर्भिस र ओभरहेड सर्भिस रहेको छ। त्यस्तै हुक सर्भिस छ, त्यस्तै एस सर्भिस छ। ल यही चारवटा सर्भिसको बारेमा अब फेरि हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब सुरुमा हामी अन्डरह्यान्ड सर्भिसको बारेमा चर्चा गरौँ। अन्डरह्यान्ड सर्भिस। ल अन्डरह्यान्ड सर्भिस, ल यो नामबाटै प्रष्ट भइसक्यो। अन्डरह्यान्ड अर्थात् हातभन्दा तल, अन्डरह्यान्ड
ल खेलाडीले एक हातको हत्केलामा बल राखेर अर्को हातले बलको तल जोडले हिर्काई विपक्षीको मैदानमा पुर्याउने कार्यलाई अन्डरह्यान्ड सर्भिस भनेर भनिन्छ। ल हेर्नुहोस् त, अन्डरह्यान्ड खेलाडीले के गर्नु पर्यो, यहाँ चित्रमा पनि देखाइएको छ। हेर्नुहोस् त, एक हातले बललाई समातेको छ र अर्को हातले यहाँ बललाई हान्न खोजिरहेको छ र हानेर अगाडि विपक्षीको मैदानमा पुर्याइएको छ, जालीलाई नगाएर हो। त्यति बेला चाहिँ त्यस्तो खालको सर्भिसलाई हामी के भन्ने रहेछौँ, अन्डरह्यान्ड सर्भिस भन्ने रहेछौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। एक हातको हत्केलामा बललाई राख्ने र अर्को हातले बलको तल्लोपट्टि चाहिँ हिर्काएर, तल जोडले हिर्काएर विपक्षीको मैदानमा पुर्याउने कार्यलाई अन्डरह्यान्ड सर्भिस भनिने रहेछ। त्यस्तै अब अर्को छ ओभरहेड सर्भिस। ल ओभरहेड सर्भिस, ल हेर्नुहोस् त, अब यो कति बेला गरिन्छ भन्दाखेरि सर्भिस गर्ने खेलाडीले बललाई आफ्नो टाउको माथि हावामा फालेर त्यही हात वा अर्को हातले हानेर विपक्षीको खेल मैदानमा बल पुर्याउने तरिकालाई ओभरहेड सर्भिस भनिन्छ। ल हेर्नुहोस् त, यसरी पहिला सुरुमा बललाई हावामा फ्याल्यो र त्यसलाई त्यही हात अथवा अर्को हातले यसरी हानेर विपक्षीको कोर्टमा, विपक्षीको जुन क्षेत्र छ त्योमा पुर्यायो भने त्यसलाई हामी के भन्छौँ, ओभरहेड सर्भिस भनेर भन्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू, त्यसलाई बुझ्न एकदमै सजिलो छ। ल यसरी यो ओभरहेड सर्भिस पनि हामीले बुझ्यौँ। अब अर्को छ हुक सर्भिस। ल के हो त यो हुक सर्भिस, त्यसकै बारेमा बुझौँ है त। हुक सर्भिस, सर्भिस गर्ने खेलाडीले इनलाइन बाहिर उभिएर खेल मैदानको ठिक विपरीत वा साइडतिर अनुहार फर्काई एउटा हातले बललाई हावामा फाली अर्को हातले टाउको माथिबाट घुमाई बल हानी नेट माथिबाट विपक्षीको खेल मैदानमा पुर्याउने सर्भिसलाई हुक सर्भिस भनिन्छ। ल हेर्नुहोस् त, हुक सर्भिसमा चाहिँ के गर्नु पर्यो भने जो खेलाडीले सर्भिस गरिरहेछ हो उसले चाहिँ इनलाइनभन्दा बाहिर उभिएर खेल मैदानको ठिक विपरीत वा साइडतिर अनुहार फर्काई एउटा हातले बललाई हावामा फाली अर्को हातले टाउको माथिबाट बल घुमाई बल हानी नेट माथिबाट विपक्षीको खेल मैदानमा पुर्याउने जुन सर्भिस छ त्यसलाई हामी हुक सर्भिस भनेर भन्ने रहेछौँ। ल त्यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। हुक सर्भिसमा ठ्याक्कै कस्तो खालको छ भने हामीले भर्खरै अध्ययन गरेको ओभरहेड सर्भिस जस्तै नै छ, तर यसमा के फरक छ भने अब एउटा इनलाइन बाहिर उभिएर चाहिँ के गर्नु पर्यो, खेल मैदानको ठिक विपरीत वा साइडतिर अनुहार फर्काएर चाहिँ हामीले एक हातले त्यो बललाई हावामा फाली अर्को हातले टाउको माथिबाट घुमाई बललाई हानेर नेट कटाउनु पर्ने हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ एस सर्भिस। ल एस सर्भिस, ल के हो त यो एस सर्भिस भनेको, त्यसकै बारेमा हेरौँ है त के दिएको रहेछ। यो यस्तो सर्भिस हो जुन सर्भिस गर्दा विपक्षीको खेल मैदानबाट बल फिर्ता आउँदैन। ल हेर्नुहोस् त, अब यो एस सर्भिस भनेको के रहेछ भन्दा त्यस्तो खालको सर्भिस जुन सर्भिस गर्दाखेरि विपक्षीको खेल मैदानबाट बल फिर्ता आउँदैन। विपक्षी खेलाडीले आफ्नो कोर्टमा आएको बल छुन सक्दैन। यो आक्रामक शैलीको सर्भिस हो। हेर्नुहोस् त, विपक्षी खेलाडीले आफ्नो कोर्टमा आएको बलै छुन सक्दैन। एस सर्भिस एकदमै ठुलो तरिकाको सर्भिस र त्यो सर्भिस गर्दाखेरि विपक्षीको खेल मैदानबाट बल फिर्ता आउँदैन। यसरी एकचोटि सर्भिस गर्यो, त्यो सर्भिस चाहिँ गएर विपक्षीले त्यसलाई उठाउनै सक्दैन। त्यो चाहिँ सिधै जमिनमा, उसको फिल्डमा, उसको एरियामा, उसको क्षेत्रमा खस्छ र विपक्षीले त्यसलाई उठाउनै सक्दैन हो। त्यस्तो खालको आक्रामक शैलीलाई नै हामीले एस सर्भिस भनेर भन्छौँ है त। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को सिप छ स्पाइकिङ। ल के हो त स्पाइकिङ, त्यसकै बारेमा हामी छलफल गरौँ। ल अर्को भलिबलको आधारभूत सिपमा के छ, स्पाइकिङ। ल के हो स्पाइकिङ भनेको, जालीमाथि उठेको बललाई अगाडिको क्षेत्रमा रहेका खेलाडीमध्ये कुनै एकले नेटमाथि हात लगेर जोडले बल हानी विपक्षीको मैदानभित्र पार्ने कार्यलाई स्पाइकिङ भनिन्छ। हेर्नुहोस् त, जालीमाथि बल यसरी आइरहेको छ, यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ, हो। यसरी आएको बललाई, यसरी जालीमाथि उठेको बललाई अगाडिको क्षेत्रमा रहेका, यहाँ जो अगाडि बसेको छ, यो पक्षको अथवा यो पक्षको, दुवै पक्षको को खेलाडी अगाडि बसेको छ हो, त्यो मध्येले एकजना
खेलाडीले चाहिँ नेटमाथि हात लगेर त्यो जोडले त्यो बललाई हानेर विपक्षीको मैदानभित्र पार्यो भने त्यस्तो खालको सिपलाई हामी स्पाइकिङ भनेर भन्छौँ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। अब अर्को छ ब्लकिङ, ब्लक गर्ने अर्थात् विपक्षीले हानेको जुन बल छ त्यसलाई चाहिँ आफ्नो पक्षमा आउन नदिने, त्यसलाई छेक्ने, जालीमाथि हात लगेर, हो त्यसलाई हामी ब्लकिङ भनेर भन्छौँ है त। विपक्षीले स्पाइकिङ गरेको बल आफ्नो खेल मैदानभित्र खस्न नपाओस् भनी अगाडिको क्षेत्रमा रहेका खेलाडीले उफ्रेर नेटमाथि दुवै हात लगेर बल छेक्ने कार्यलाई ब्लकिङ भनिन्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाएको छ, यहाँ बल नेटमाथि छ र दुवै पक्ष यहाँ हात ठड्याएर बसेका छन्, देखिन्छ चित्रमा। हो यसरी विपक्षीबाट आएको बललाई आफ्नो पक्षमा आउन नदिनको लागि दुवै हात लगेर बल छेक्ने कार्यलाई ब्लकिङ भनिन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यति कुरा बुझिसकेपछि अब भलिबल खेलका केही नियमहरू छन्, हो त्यही नियमहरूको बारेमा छलफल गरौँ है त। भलिबल खेलका नियमहरू, ल यसलाई अब रुल्स अफ भलिबल गेम पनि भनेर भन्न सक्छौँ अङ्ग्रेजीमा। ल के हुन् त यसको नियमहरू, त्यसकै बारेमा छलफल गरौँ। अब सुरुमा त भलिबल खेल सुरु हुन अगाडि गोला प्रथा गरिन्छ। त्यो गोला प्रथामा जसले चाहिँ त्यो जित्छ अथवा कोइन टस गरिन्छ, त्यो कोइन टसमा सिक्का फ्यालिन्छ, जसमा जसले जित्छ त्यसले चाहिँ के गर्ने अवसर पाउँछ भने सर्भिस गर्ने र खेल मैदान छान्ने अवसर पाउँछ। त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। गोला जित्ने समूहलाई सर्भिस वा खेल मैदान छान्ने अवसर दिइन्छ। त्यस्तै अब यसको दोस्रो उसमा के गरिन्छ भने सर्भिस गर्ने समूहको खेलाडीले रेफ्रीको सङ्केतपछि सर्भिस गरी खेलको प्रारम्भ गर्छन्। ल हेर्नुहोस् त, जुन सर्भिस गर्ने समूहको खेलाडी छ उसले चाहिँ के गर्छ, रेफ्रीको सङ्केतपछि, रेफ्रीले सिटी मारेपछि अथवा उसले केही सङ्केत दिइसकेपछि सर्भिस गरेर खेलको प्रारम्भ गर्दछन्। त्यस्तै सर्भिसको समयमा सर्भिस गर्ने समूहका खेलाडीहरू आफ्नो ठाउँमा रहनुपर्छ। हेर्नुहोस् त, सर्भिसको समयमा सर्भिस गर्ने समूहका खेलाडीहरू आफ्नो ठाउँमा रहनुपर्छ। त्यस्तै सर्भिसको कार्य भइसकेपछि खेलाडीहरूले स्थान परिवर्तन गरी खेल्न पाउँछन्। त्यसै गरी सर्भिस गर्ने खेलाडीले इनलाइन छोएर सर्भिस गर्न पाउँदैन। ल इनलाइन हुन्छ लास्टमा भएको, जस्तो कोर्टको सबैभन्दा अन्तिम लाइन हुन्छ, हो त्यसलाई हामी इनलाइन भन्छौँ। हो त्यो इनलाइन छोएर चाहिँ उसले सर्भिस गर्न पाउँदैन है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै सर्भिस गरेको बलले एन्टेनालाई छुनु हुँदैन। ल हेर्नुहोस् त, सर्भिस गरेको बलले एन्टेना हुन्छ एउटा लौरो, हो त्यसलाई छुन पाउँदैन। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै सर्भिस गरेको बलले नेट नकाटेमा वा बलले नेटलाई छोई विपक्षीकै मैदानभन्दा बाहिर खस्न पुगेमा विपक्षीले 1 अङ्क पाउनुका साथै सर्भिस गर्ने मौका समेत पाउँछ। ल हेर्नुहोस् त, हामीले फालेको बल, हामी पक्ष एमा छौँ र पक्ष बीमा विपक्षी छ र हामीले एबाट यहाँ बल फ्याल्यौँ। बल फ्याल्दाखेरि यो जाली कटेन अथवा यो जालीलाई छोएर चाहिँ बल आफ्नै पक्षमा छिर्यो, खस्यो, अथवा यो जाली नागेर यो विपक्षीको जुन इनलाइन छ त्योभन्दा पर पुग्यो भने, मैदानभन्दा बाहिर खस्न पुग्यो भने चाहिँ विपक्षीले 1 अङ्क प्राप्त गर्छ र साथसाथै सर्भिस गर्ने मौका पनि पाउँछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को यसको नियम के छ भने खेल भइरहेको समयमा दुवै टिमका कुनै पनि खेलाडीले जानी नेटलाई छुन पाउँदैनन्। हेर्नुहोस् त, खेल भइरहेको समयमा दुवै टिमका कुनै पनि खेलाडीले जानी नेटलाई छुन पाइँदैन। त्यस्तै खेल भइरहेको समयमा कुनै पनि खेलाडीले मध्यरेखा नाग्न पाउँदैन। ल हेर्नुहोस् त, खेल भइरहेको समयमा के हुनु पर्यो, कुनै पनि खेलाडीले मध्यरेखा नाग्न पाउँदैन। त्यस्तै खेलका क्रममा विपक्षीबाट आएको बललाई जमिनमा खस्न नदिई बढीमा कुनै 3 जना खेलाडीको सामूहिक प्रयासबाट विपक्षीको मैदानतिर फर्काउनु पर्छ। खेलका क्रममा गरिने ब्लकको सम्पर्कलाई गन्ती गरिँदैन। हेर्नुहोस् त, अब खेलको क्रममा खेल खेलिरहँदाखेरि अब विपक्षीबाट आएको बललाई चाहिँ जमिनमा खस्न दिनु भएन र 3 पटक 3 जना खेलाडीले चाहिँ त्यो सामूहिक प्रयासबाट विपक्षीको मैदानतिर नै त्यसलाई फर्काइसक्नुपर्छ। 3 जना खेलाडीले त्यो बललाई विपक्षीको मैदानतिर फर्काइसक्नुपर्छ। खेलका क्रममा गरिने ब्लकको सम्पर्कलाई हामीले गन्ती गरिँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो है त।
त्यस्तै अब अर्को यसको नियम भनेको एउटा खेलाडीले लगातार 2 पटक बल हान्न पाउँदैन। एउटा खेलाडीले लगातार 2 पटक बल हान्न पाउँदैन। तर ब्लक गरेको बल आफ्नो मैदानतिर खस्न लागेमा ब्लक गरेको खेलाडीले पुनः बल हान्न पाउँछ। हेर्नुहोस् त, एउटा खेलाडीले लगातार 2 पटक चाहिँ बल हान्न पाउँदैन। तर यदि ब्लक गरेको बल आफ्नो मैदानतिर खस्न लाग्यो भने त्यति बेला चाहिँ उसले पुनः त्यो बललाई हान्न पाउँछ र यही अवस्थामा मात्रै उसले बललाई हान्न पाउँछ है त। त्यो ब्लक गरेर अब आफ्नै मैदानतिर खस्न लाग्यो भने त्यसलाई उठाएर चाहिँ विपक्षीको मैदानमा पुर्याउन चाहिँ उसले पाउँछ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरा भनेको ब्ल्याक जोनका खेलाडीहरूले आक्रमण रेखालाई छोएर वा अगाडिको क्षेत्रमा गई स्पाइक वा ब्लक गर्न पाउँदैनन्। जुन ब्ल्याक जोनमा बसेका खेलाडीहरू हुन्छन् उनीहरूले चाहिँ आक्रमण रेखा हुन्छ त्यहाँ एउटा हो, त्यसलाई छोएर अथवा अगाडिको क्षेत्र त्योभन्दा अगाडिको क्षेत्रमा गई स्पाइक वा ब्लक गर्न पाउँदैनन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब यसको अर्को नियम भनेको 12 जना खेलाडीहरूमध्ये एकजनालाई लिबेरो भनिन्छ। ल हेर्नुहोस् त, 12 जना खेलाडीमध्ये एकजना लिबेरो खेलाडी भनिन्छ। अब लिबेरोले लगाउने पोसाक फरक रङको हुनुपर्छ। ल हेर्नुहोस् त, 12 जना खेलाडीमध्ये एकजनालाई लिबेरो भनिन्छ। अब लिबेरोले लगाउने पोसाक अरूको भन्दा फरक हुनुपर्छ। लिबेरोले स्पाइक, बल, ब्लक, लिबेरोले स्पाइक, ब्लक, सर्भिस गर्न पाउँदैन। हेर्नुहोस् त, लिबेरोले के गर्न नपाउने रहेछ, के गर्न, स्पाइक गर्न, ब्लक गर्न, सर्भिस गर्न नपाउने रहेछ। र लिबेरोले ब्याक जोनमा रहेको खेलाडीलाई जुनसुकै बखत पनि बाहिर पठाई खेल्न आउँछ। ल यसो गर्दा उसले रेफ्रीको अनुमति लिइराख्नु पर्दैन। हेर्नुहोस् त, लिबेरोले के गर्ने रहेछ, ब्याक जोनमा रहेको खेलाडीलाई जुनसुकै बखत पनि बाहिर पठाई खेल्न पाउँछ। यसो गर्दा उसले रेफ्रीको अनुमति लिन पर्दैन। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। भलिबल खेलमा एउटा टिमले गल्ती गरेमा अर्को टिमले अङ्क पाउने हुन्छ। हेर्नुहोस् त, यदि एउटा टिमले गल्ती गर्यो भने अर्को टिमले चाहिँ त्यहाँ अङ्क पाउँछ। भलिबल खेलमा चाहिँ त्यस्तो हुन्छ। ल अब अर्को यसको नियम भनेको भलिबल खेलमा विजयी हुनको लागि 5 सेट मध्ये 3 सेट जित्नुपर्छ। 5 सेटको खेल छ भने 3वटा सेट चाहिँ एउटा पक्षले जित्नुपर्छ, तब मात्र त्यो पक्ष विजयी हुन्छ। 5औँ सेट 15 अङ्कको मात्र हुन्छ। दुवै टिमको 24-24 अङ्क हुन गएमा उक्त सेट जित्नका लागि 2 अङ्कको फरक हुनुपर्छ। ल हेर्नुहोस् त, खेल्दै जाँदाखेरि दुईटै टिमको 24-24 अङ्क भइदियो भने त्यति बेला अब त्यो सेट जित्नको लागि फेरि 2 अङ्कको फरक हुनुपर्छ। 5औँ सेटको सुरुवात पुनः टसबाट गरिन्छ। 5औँ सेट पनि फेरि कसरी गरिने रहेछ, टसबाटै गरिन्छ र कुनै एक समूहले 8 अङ्क ल्याएपछि खेल मैदान परिवर्तन गरिन्छ। कुनै एक समूहले 8 अङ्क ल्याउने बित्तिकै खेल मैदानलाई परिवर्तन गरिन्छ। त्यस्तै 5औँ सेटमा यदि 14औँ अङ्क बराबर भएमा जित्नको लागि 2 अङ्क फरक हुनुपर्छ। हेर्नुहोस् त, 5औँ सेट खेल्दा पनि 14 अङ्कको बराबरी भइदियो भने त्यति बेला फेरि खेल जित्नको लागि 2 अङ्कको फरक हुनुपर्छ। ल त्यस्तै अर्को यसको नियम छ, रोटेसन नगरेमा वा रोटेसन गर्दा गल्ती गरी सर्भिस गरेमा विपक्षीले 1 अङ्क पाउनुका साथै सर्भिस गर्ने मौका समेत पाउँछ। ल हेर्नुहोस् त, रोटेसन गर्ने पालो छ अर्थात् कोर्ट बदल्ने पालो छ, त्यति बेला रोटेसन गरिएन र रोटेसन गर्दा गल्ती गरी सर्भिस गरियो भने चाहिँ विपक्षीले 1 अङ्क पाउँछ र सर्भिस गर्ने मौका पनि पाउँछ। त्यस्तै अर्को यसको नियम के छ भने प्रत्येक टिमले प्रत्येक सेटमा 30-30 सेकेन्ड गरी 2 पटक टाइम आउट लिन पाउँछ। हेर्नुहोस् त, प्रत्येक टिमले प्रत्येक सेटमा 30-30 सेकेन्ड गरी 2 पटक टाइम आउट लिन पाउँछ। प्रत्येक सेटको 8 र 16 नम्बरमा प्राविधिक टाइम, टेक्निकल टाइम पनि हुन्छ, त्यो गरिन्छ। ल त्यस्तै अर्को यसको नियम के छ भने खेल मैदानको प्रत्येक रेखाको मोटाइ 5 सेन्टिमिटर हुनुपर्छ। खेल मैदानको प्रत्येक रेखाको मोटाइ 5 सेन्टिमिटर हुनुपर्छ। खेलको क्रममा बलले रेखालाई छोए राइट मानिन्छ। ल हेर्नुहोस् त, खेलको क्रममा बलले रेखालाई छोयो भने त्यो राइट अथवा ठिक मानिन्छ। ल अब राइट दायाँतिर मानिन्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। खेल सुरु हुनुभन्दा पहिले नै दुवै समूहका 6-6 जना खेलाडीको नाम अङ्क तालिका पत्रमा दर्ता हुनुपर्छ। हेर्नुहोस् त, खेल सुरु हुनु अगाडि नै जो खेलाडीहरू खेल्न गइरहेछन् उनीहरूको नाम अङ्क तालिका पत्रमा चाहिँ दर्ता हुनुपर्छ।
उनीहरूको नाम र उनीहरूले कति नम्बरको त्यो टी सर्ट लगाएका छन्, त्यो छातीमा कति नम्बर छ हो त्यो पनि दर्ता हुनुपर्छ। दर्ता गरिएका खेलाडी मात्र खेल मैदानमा प्रवेश गर्न पाउँछन्। टिम क्याप्टेनले स्कोरर सिटमा हस्ताक्षर गरेर मात्र टसका लागि जानुपर्छ। जुन टिम क्याप्टेन छ हो त्यसले चाहिँ के गर्नु पर्यो, त्यो स्कोर सिटमा हस्ताक्षर गरेर टसको लागि जानुपर्ने हुन्छ। साथै यदि खेल भइरहेको समयमा कुनै पनि कारणवश टिम क्याप्टेनले खेल मैदान छोड्नुपर्ने अवस्था आएमा खेल्दै गरेको कुनै साथीलाई टोली नेताको जिम्मेवारी सुम्पर्नुपर्छ। हेर्नुहोस् त, कुनै कारणवश टिम क्याप्टेनले खेल मैदान छोड्नु पर्यो भने के गर्नुपर्ने रहेछ, कुनै साथीलाई टोली नेताको जिम्मेवारी दिनुपर्ने रहेछ। ल अब यति कुरा बुझिसकेपछि यो भलिबलको नियमहरूको बारेमा हामीले बुझ्यौँ र अब यो पछि भलिबल खेल्ने तरिका छ, कसरी भलिबल खेलिन्छ त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नु त, अब भलिबल खेल्ने तरिकामा कसरी खेल्न सकिन्छ त्यसकै बारेमा छलफल गरौँ है त। ल तपाईँलाई थाहा छ भलिबल 6 जना मिलेर खेलिन्छ। भलिबल खेल 6 जना खेलाडीहरू भएको 2 समूहबीच खेल मैदानको मध्यभागमा अग्लो जाली झुन्ड्याएर खेल्ने गरिन्छ। हेर्नुहोस् त, भलिबल खेल 6 जना खेलाडीहरू भएको 2 समूहबीच खेल मैदानको मध्यभागमा अग्लो जाली झुन्ड्याएर खेल्ने गरिन्छ। खेलका क्रममा प्रत्येक समूहका खेलाडीहरू 3 को क्रम आफ्नो खेल मैदानको अगाडि र पछाडि क्षेत्रमा छरिएर बसेका हुन्छन्। ल हेर्नुहोस् त, खेलको क्रममा अब 6 जना खेलाडी हुन्छन् एउटा पक्षमा र अर्को पक्षमा पनि 6 जना हुन्छ। त्यसमा पनि ती 3 जना चाहिँ ठ्याक्क क्रम मिलाएर आफ्नो खेल मैदानको अगाडि र पछाडि गरेर छरिएर बसेका हुन्छन्। खेलको सुरुमा दुवै टोलीका नेताको उपस्थितिमा गोलाद्वारा सर्भिस गर्ने अथवा खेल मैदान रोज्ने कार्य गरिन्छ। जुन सिक्कालाई माथि उफारेर गोला गर्ने प्रचलन पनि छ र अर्को गोला प्रथा नै गरेर पनि त्यो सुरुमा कोर्ट अथवा खेल मैदान छान्ने र सर्भिस गर्ने काम गरिन्छ है त। यसरी सर्भिस गर्ने मौका पाएका समूहमध्येका 1 जना खेलाडीले सङ्केतका साथ आधार रेखा बाहिर जाली तथा एन्टेनालाई नछुने गरी भकुन्डो विपक्षीको समूहमा सर्भ गर्छ अर्थात् सर्भिस गर्छ र सर्भ गरिसकेपछि आफ्नो खेलाडीहरूले भकुन्डोलाई भुइँमा छुन नदिई अधिकतम 3 पटकसम्म र्याली गर्दै सामूहिक प्रयासमा भकुन्डोलाई पुनः विपक्षीको मैदानमा जालीमाथिबाट फर्काउने अथवा खसाल्ने प्रयास गर्छ। ल हेर्नुहोस् त, एकदम सजिलो छ है भाइ बहिनीहरू। जब अब सर्भिस सुरु भइसकेपछि के हुन्छ भन्दाखेरि अब सर्भिस गरिसकेपछि जुन बल सर्भिस गरेर विपक्षीको मैदानमा पुगेको छ हो त्यसलाई चाहिँ विपक्षीमा भएका जुन खेलाडीहरू छन् उनीहरूले पालो चाहिँ त्यो बललाई भुइँमा खस्न नदिकन फेरि त्यही पट्टिकै क्षेत्रमा फर्काउने र खसाल्ने प्रयास गर्छन् है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू। यो कुरा हेरिसकेपछि खेलिसकेपछि चाहिँ अझै राम्रोसँग बुझिन्छ है। यहाँ यो जुन तरिका हामीले यहाँ पढ्दैछौँ बुझ्दैछौँ त्यो चाहिँ आफैले खेलिसकेपछि गरिसकेपछि र अझ अथवा भलिबललाई हेरिसकेपछि चाहिँ अझ राम्रोसँग बुझिन्छ है त। दुवै समूहले भकुन्डोलाई आफ्नो खेल मैदानभित्र खस्न नदिई जालीमाथिबाट हावामा फ्यालिदिन्छ। ल यसरी र्याली चलिरहेको अवस्थामा जुन समूहले र्याली बिगार्छ अथवा खेलमा गल्ती गर्छ त्यसको विपक्षीले 1 अङ्क पाउनका साथै सर्भिस गर्ने मौका समेत पाउँछ। ल हेर्नुहोस् त, दुवै समूहले भकुन्डोलाई आफ्नो खेल मैदानभित्र खस्न नदिई जालीमाथिबाट हावामा र्याली गरिरहन्छ, त्यसलाई पास गरिरहन्छ। यसरी र्याली चलिरहेको अवस्थामा जुन समूहले र्याली बिगार्छ अथवा खेलमा गल्ती गर्छ त्यसको विपक्षीले 1 अङ्क पाउनका साथै सर्भिस गर्ने मौका समेत पाउँछ। यस प्रकार खेल चल्दै जाँदा समूहहरूबीच सर्भिस गर्ने पालो फेरिएको रहेछ भने सर्भिस पाउने समूहले सर्भिस गर्नु पूर्व आफ्नो समूहबीच घडीको चाल चाहिँ थान परिवर्तन गरेर मात्र सर्भिस गर्नुपर्छ। तर यदि कुनै समूहले लगातार सर्भिस गर्न पाएको छ भने खेलाडीले स्थान परिवर्तन गरिराख्नु पर्दैन। तर यदि कुनै समूहले लगातार सर्भिस गर्न पाएको छ भने खेलाडीले स्थान परिवर्तन चाहिँ गर्नु पर्दैन। अब अर्को कुरा यसमा
के कुरा बुझ्नु पऱ्यो भने खेलका अन्य विभिन्न नियमहरूलाई अनुसरण गरी खेल्दै जाँदा जुन समूहले सबैभन्दा पहिला 25 अङ्क आर्जन गर्न सफल हुन्छ त्यसले खेलको त्यो सेट जित्छ। तर यदि दुवै समूहको अङ्क 24-24 भई बराबर हुन गयो भने जित्नका लागि 2 अङ्कको फरक, जस्तै 24 छ भने 26 हुनु पऱ्यो, 26 अङ्क छ भने 28 हुनु पऱ्यो, 28 छ भने 30 हुनु पऱ्यो, यस्तो खालको चाहिँ अङ्क आवश्यक मानिन्छ। खेलको निर्णय 5 सेटका आधारमा हुने हुँदा 3 सेट जित्ने समूहलाई नै प्रतियोगिताको विजयी घोषणा गरिन्छ। हेर्नुहोस् त, 5 वटा सेटमा भलिबल हामीले खेल्ने रहेछौँ र त्यसमा 3 सेट जसले जित्यो, जुन समूहले जित्यो त्यो नै विजयी हुने रहेछ। खेलका क्रममा यदि 2-2 सेटको बराबरी भएर 5औँ सेट खेल्नु पर्यो भने खेलको निर्णय 15 अङ्कमै गर्ने गरिन्छ। अर्थात् जुन समूहले पहिला 15 अङ्क आर्जन गर्छ त्यसले सेट जित्ने हुन्छ। ल हेर्नुहोस् त, अब खेल खेल्दाखेरि 2 सेट एउटाले जित्यो, 2 सेट अर्कोले जित्यो, लगातार हो। त्यस्तो भइदियो भने अब 5औँ सेट खेल्दाखेरि चाहिँ 15औँ अङ्क जसले पहिला प्राप्त गर्छ त्यसैले नै जित हासिल गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। तर 5औँ सेटमा 14-14 बराबर भयो भने यहाँ पनि जित्नको लागि 2-2 अङ्कको फरक हुनु आवश्यक मानिन्छ। हेर्नुहोस् त, अब 5औँ सेटमा 2-2 लगातार जित्दै गएको थिए दुइटै समूहले, तर 5औँ सेटमा पनि फेरि 14-14 भाइ बराबर हुन गयो भने फेरि हामीले के गर्नु पर्यो, 2-2 अङ्कको फरक राख्नु पर्यो। जस्तै कि अब 16-18 अथवा 18-20 हो, यसरी 2-2 अङ्कको फरक राख्दै जानु पर्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अथवा 14-16 अथवा 16-18 त्यसरी 2-2 अङ्कको फरक राख्नुपर्ने हुन्छ। ल अब यति कुरा बुझिसकेपछि, भलिबल कसरी खेल्ने बुझिसकेपछि, अब त्यहाँ हुने अफिसियलहरू को हुन् त? अफिसियलहरू को हुन्छन् भलिबल खेलको लागि हो, त्यो अफिसियलहरूको बारेमा नै चर्चा गरौँ है त। ल को हुने रहेछन् त्यहाँ अफिसियलहरू? हेर्नुहोस् त, भलिबल खेल सञ्चालनका लागि 4 जना अफिसियलहरू नियुक्त हुने प्रावधान रहेको छ। भलिबल खेल सञ्चालनका लागि 4 जना अफिसियलहरू नियुक्त हुने प्रावधान रहेको छ। ल पहिलो छ, हेर्नुहोस् त, प्रथम रेफ्री, जसलाई हामी फर्स्ट रेफ्री भनेर भन्छौँ। फर्स्ट रेफ्री भनेर भन्छौँ र यहाँ फर्स्टको स्पेलिङ बिग्रिएको छ, FIRST, फर्स्ट रेफ्री भनेर भन्छौँ। र फर्स्ट रेफ्री अथवा प्रथम रेफ्रीले के गर्छ, उसको काम के हो भन्दाखेरि, हेर्नुहोस् त, अग्लो कुर्सीमा उभिएर नेटभन्दा माथि हुने सम्पूर्ण गल्तीहरू हेर्ने, खेल सुरु गर्ने, सर्भिस गर्ने, खेलाडी परिवर्तन गर्ने, त्यसै गरी फाउल, टाइम आउट आदिको सिटी बजाएर इसारा दिने र खेल सञ्चालन गर्ने आदि काम प्रथम रेफ्रीले गर्छ। हेर्नुहोस् त, प्रथम रेफ्रीले के गर्ने रहेछ, अग्लो कुर्सीमा उभिएर बस्ने रहेछ र नेटभन्दा माथि हुने सम्पूर्ण गल्तीहरूलाई हेर्ने, त्यसै गरी खेल सुरु गर्ने, सर्भिस गर्ने, खेलाडी परिवर्तन गर्ने, फाउल गर्ने, टाइम आउट आदिको सिटी बजाएर इसारा दिने र खेल सञ्चालन गर्ने आदि काम प्रथम रेफ्रीले गर्छ। त्यस्तै अब दोस्रो रेफ्री, सेकेन्ड रेफ्री, दोस्रो रेफ्रीले के गर्छ भन्दाखेरि, एकजना प्रथम रेफ्रीका विपरीत पोल्नेर बसेर नेटभन्दा मुनिका सबै फाउलहरू हेर्ने। नेटभन्दा माथिको फाउल फर्स्ट रेफ्रीले हेर्छ भने नेटभन्दा मुनिको फाउलहरू चाहिँ दोस्रो रेफ्रीले हेर्छ। टिमको कोच र सट्टा खेलाडीप्रति दृष्टि पुर्याउने, सट्टा खेलाडी परिवर्तनका लागि प्रथम रेफ्रीलाई सूचित गर्ने, खेलाडीको ठाउँ परिवर्तनका क्रियाकलाप होसियारीपूर्वक हेर्ने, प्रत्येक सर्भिस गर्नु अगाडि पोइन्ट उद्घोषण गर्ने, टाइम आउटका लागि रेफ्रीलाई खबर गर्ने र प्रथम रेफ्रीले तोकेको कुरा तथा काम गर्ने। ल यति कुरा चाहिँ सेकेन्ड रेफ्रीले अर्थात् दोस्रो रेफ्रीले गर्ने रहेछ। ल अब अर्को अफिसियल को छ भन्दा लाइन्सम्यान। ल अब यो लाइन्सम्यानको काम के हो त, यसले के गर्छ त हो, त्यसकै बारेमा हेरौँ है त। 4 जना लाइन्सम्यान कोर्टका 2 अन्तिम छेउ बाहिर बसेर बल साइड लाइन र अन्तिम लाइनबाट बाहिरभित्रको इसारा रातो झन्डाद्वारा गर्ने, आफ्नो साइडको बल इन र आउटको मात्र इसारा गर्ने। ल हेर्नुहोस् त, लाइन्सम्यानले के गर्ने रहेछ भन्दाखेरि, 4 जना लाइन्सम्यान चाहिँ बस्ने रहेछन् कोर्टका 2 अन्तिम छेउ बाहिर बसेर बल साइड लाइन
र अन्तिम लाइनबाट बाहिरभित्रको इसारा रातो झन्डाद्वारा गर्ने, आफ्नो साइडको बल इन र आउटको मात्र इसारा गर्ने। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ स्कोरर। ल अब के हो त स्कोरर, त्यसको बारेमा नि बुझौँ है त। पोइन्ट स्कोरर सिटमा लेख्ने। ल स्कोररले के गर्छ, जुन जुन पोइन्टहरू आएको छ त्यो स्कोर सिटमा लेख्ने। सट्टा खेलाडी र टाइम आउटको रेकर्ड राख्ने। खेलाडीले स्थान परिवर्तन सही ढङ्गले गरेका छन् या छैनन् हेरेर नोट गर्ने। खेलाडीले सही तरिकाले आफ्नो स्थान परिवर्तन गरेका छन् या छैनन् त्यसलाई हेरेर नोट गर्ने, त्यसलाई हेरेर त्यो टिप्ने त्यो कुराहरू। त्यस्तै अर्को अफिसियलको छ भने टाइम किपर। ल टाइम किपर छ अर्को अफिसियल। यसले के गर्छ भन्दाखेरि प्राविधिक समय र प्रत्येक टिमले लिएको टाइम अफको रेकर्ड राख्ने। ल हेर्नुहोस् त, प्राविधिक समय र प्रत्येक टिमले लिएको टाइम अफको रेकर्ड राख्ने। त्यस्तै निर्धारित समय सकिएपछि सूचित गर्ने। एउटा निर्धारित समय छुट्याइएको हुन्छ हो, त्यो गरिसकेपछि त्यसलाई सूचित गर्ने। ल अब यहाँ एउटा क्रियाकलाप दिएको छ, हेर्नुहोस् त क्रियाकलापमा के भनेको छ त्यसलाई पनि बुझौँ। तलको टेबलमा तपाईँको विद्यालयमा भएको भलिबल खेल मैदान र सामग्री सम्बन्धी विवरण लेखी उक्त विवरण स्तरीय छ वा छैन तुलना गर्नुहोस्। ल एकदम सजिलो छ यो। तपाईँहरूले अब आफ्नो विद्यालयमा भलिबल खेल्दाखेरि चाहिँ स्तरीय छ कि छैन त्यो कुराहरू चाहिँ हेर्नु पर्यो है त। तलको टेबलमा तपाईँको विद्यालयमा भएको भलिबल खेल मैदान र सामग्री सम्बन्धी विवरण लेखी उपयुक्त विवरण स्तरीय छ वा छैन तुलना गर्नुहोस्। ल अब मैदान, त्यसै गरी जाली, बल, पोल र यसको लम्बाइ, मैदानको लम्बाइ कति छ, जालीको लम्बाइ कति छ त्यो हेर्ने, त्यो स्तरीय छ कि छैन। त्यस्तै चौडाइको अब मैदानको चौडाइ, त्यसै गरी जालीको चौडाइ हेर्ने, स्तरीय छ कि छैन। अब उचाइ, पोलको उचाइ कति छ त्यो हेर्ने। त्यस्तै अब तौल, बलको तौल कति छ जुन हामीले अगाडि व्याख्या गरेका थियौँ त्यही अनुसारको छ कि छैन त त्यो हेर्ने। त्यसै गरी त्यसको परिधि कति छ, त्यो बलको परिधि कति छ त्यो हेर्ने। त्यस्तै त्यसको आकार कस्तो छ, खेल मैदानको आकार कत्रो छ, त्यस्तै बलको आकार कत्रो छ हो, त्यो कुराहरू हेर्ने। र त्योसँग हामीले यहाँ अहिले भर्खरै पढेको कुरासँग तुलना गर्ने, मिल्यो कि मिलेन हो। त्यो आधारमा चाहिँ तपाईँहरूले यो तालिकालाई चाहिँ पुरा गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो सँगसँगै हामीले भलिबल खेललाई पनि बुझ्यौँ, भलिबल खेल कसरी खेल्ने रहेछ, भलिबल खेलमा कस्ता खालका सिपहरू प्रयोग हुने रहेछन् हो, यावत कुराहरू हामीले यसमा बुझ्यौँ है त। अब यो पछि हामी अभ्यासमा जाउँ। ल अभ्यास। अब अभ्यासमा के दिएको छ त्यही कुराहरूलाई हेरौँ है त। हेर्नुहोस् त, 1 नम्बरमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर सोधेको छ। ल अब यहाँ उत्तरहरू दिने। ल केही गाह्रो छैन है भाइ बहिनीहरू। अब यहाँ क नम्बरमा के सोधेको छ, भलिबल खेलको सुरुवात कहाँबाट भएको हो भनेर सोधेको छ। ल अब यसको उत्तर हामी लेख्दै जाउँ है त। अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ, भलिबलको सुरुवात कहाँबाट भयो भनेर सोधेको छ है त। ल अब यसको सुरुवात अमेरिकाबाट सुरु भयो, ल अमेरिकाबाट भलिबल खेल सुरु भयो। त्यस्तै अब ख नम्बरमा हेर्नुहोस् त, भलिबल खेलको सुरुवात गर्ने श्रेय कसलाई जान्छ, भलिबल खेलको सुरुवात गर्ने श्रेय विलियम जी मोर्गानलाई जान्छ। ल विलियम जी मोर्गानलाई जान्छ है त। ल अब ग नम्बरमा हेर्नुहोस् त, ग नम्बरमा के सोधेको छ भने यस खेलको विधिवत सुरुवात कहिले भएको मानिन्छ। यस खेलको विधिवत सुरुवात भनेको सन् 1895 मा भएको मानिन्छ। ल त्यो कुरा तपाईँले लेख्नु होला। अब अर्को घ नम्बरमा हेर्नुहोस् त, FIVB को पुरा नाम सोधेको छ। अब यसको पुरा रूप अथवा पुरा फर्म के हो भन्दाखेरि इन्टरनेसनल
इन्टरनेसनल भलिबल फेडरेसन। ल यसको एफआइभिबीको पुरा रूप भनेको इन्टरनेसनल भलिबल फेडरेसन हुन आउँछ। ल अब अन्तर्राष्ट्रिय भलिबल सङ्घ एफआइभिबीको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। ल यसको स्थापना अथवा गठन चाहिँ सन् 1947 मा भएको थियो। 1947 मा भनेर तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ है त। अब ओलम्पिक खेलमा भलिबल खेललाई कहिलेदेखि समावेश गरिएको हो भनेर सोधेको छ। ल भलिबल खेलमा ओलम्पिकमा चाहिँ भलिबल कहिले स्थापना भएको भन्दा सन् 1964 मा। ल यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ है त। अब एसियामा भलिबल खेलको सुरुवात कहिलेदेखि भएको मानिन्छ। एसियाकोमा चाहिँ सन् 1908 देखि भएको मानिन्छ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। ल अब 1908 भन्दा नि 1958 पनि लेख्न सकिन्छ, किनभने त्यो चाहिँ हाम्रो जापानको टोकियोमा पुरुष भलिबल भएको थियो त्यतिखेर। र त्यसपछि 1966 मा थाइल्यान्डको ब्याङ्ककमा महिला भलिबल भएको थियो। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल एसियामा चाहिँ भलिबल खेलको विकास चाहिँ कहिलेबाट भएको थियो भनेर सोधेको छ। सन् 1908 भनेर हामीले लेख्न सक्छौँ है त। ल अब दक्षिण एसियाली खेलकुद प्रतियोगितामा भलिबल खेललाई कहिले समावेश गरिएको थियो। सन् 1987 मा। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब नेपालमा भलिबल सङ्घको स्थापना कहिले भएको थियो। हेर्नुहोस् त, नेपालमा भलिबल सङ्घको स्थापना चाहिँ पहिला त 2015 सालमा भलिबल राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदले गठन गरेको थियो। भलिबल खेलको नयाँ कार्यक्रमको विकास चाहिँ 2033 सालमा राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना भएको। त्यो कुरा हामीले लेख्न सक्छौँ है। ल भलिबल सङ्घको चाहिँ स्थापना 2015 सालमा, विक्रम सम्मत 2015 सालमा। त्यसै गरी अब भलिबल खेलको खेल मैदानको लम्बाइ कति हुन्छ र चौडाइ कति हुन्छ भनेर सोधेको छ। अब यसको लम्बाइ तपाईँले लेख्न सक्नुहुन्छ 18 मिटर लम्बाइ र 9 मिटर चाहिँ चौडाइ। ल यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ है त। अब ट नम्बरको प्रश्नमा हेरौँ त। भलिबल खेलमा प्रयोग गरिने खम्बाको उचाइ कति राखिएको हुन्छ। ल अब खम्बाको उचाइ कति हुन्छ भनेर हामीलाई सोधेको छ है त। यसको उचाइ भनेको भलिबल खेलमा प्रयोग गरिने खम्बाको उचाइ भनेको 2.5 मिटर। ल 2.5 मिटर अग्लो चाहिँ खम्बा राखिएको हुन्छ। त्यस्तै अब खेलका क्रममा पुरुष तथा महिलाका लागि जालीको उचाइ कति राखिएको हुन्छ। ल अब पुरुषको लागि जालीको उचाइ भनेको कति हुन्छ 2.43 मिटर हुन्छ भने महिलाको लागि कति हुन्छ भन्दाखेरि 2.24 मिटर। 2.24 मिटर। ल अब यति कुरा हामीले बुझ्नु पर्यो। अब अर्को प्रश्न के सोधेको छ भन्दा यसमा एन्टिना भनेको के हो भनेर सोधेको छ। ल एन्टिना भनेको 1.80 मिटर लम्बाइ र 10 मिलिमिटर व्यास भएको लचिलो डन्डी।
लचिलो डन्डी। ल अब यसको लम्बाइ कति हुनु पर्यो? लम्बाइ 1.80 मिटर र व्यास कति हुनु पर्यो? व्यास 10 मिलिमिटर हो। ल यति कुरा तपाईहरुले लेख्नु पर्यो है त। अब एन्टिनाको लम्बाइ सोधेको छ। यसको लम्बाइ 1.80 मिटर। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब एकदम सजिलो छ भाइ बहिनीहरु, केही गाह्रो छैन। ल अब नम्बरमा हेरौँ त। नम्बरमा के छ भन्दाखेरि नम्बरमा हेर्नुस् त, आक्रमण रेखादेखि मध्य रेखासम्मको लम्बाइ कति हुन्छ भनेर सोधेको छ। ल यसको उत्तरमा तपाईले लेख्न सक्नुहुन्छ 0.5 देखि 0.5 देखि 1 मिटर सम्मको लम्बाइ हुन्छ। ल यो तपाईले लेख्न सक्नुहुन्छ है त। अब त नम्बरमा हेर्नुस् त, भलिबलको परिधि र वजन कति हुन्छ। ल यसको परिधि कति हुन्छ भन्दाखेरि यसको परिधि 65 देखि 67 सेन्टिमिटर हुन्छ र यसको वजन कति हुन्छ भन्दाखेरि 260 देखि 280 ग्राम। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब हेर्नुस् त, थ नम्बरमा भलिबल खेल प्रतियोगिता क्रममा एक समूह अन्तर्गत जम्मा खेलाडीको संख्या कति हुन्छ? अतिरिक्त सहित भनेको 12 जना हुन्छन्। 12 जना हुन्छन्। 6 जना खेल मैदान र बाँकी 6 जना अतिरिक्त खेलाडी हुन्छन्। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब द नम्बरमा लिबेरो भनेको के हो भनेर सोधेको छ है त। ल लिबेरो भनेर अब यसलाई उत्तर दिनु पर्यो भने के लेख्न सकिन्छ भनेको, लिबेरो भनेको 12 जना खेलाडी मध्येको एक खेलाडी मध्येको एक खेलाडी जसले के गर्छ भन्दाखेरि, जसले ब्याक जोनमा बसेको खेलाडीलाई जुनसुकै बेला अथवा बखतमा बाहिर पठाउन सक्छ। ल यति कुरा तपाईहरुले लिबेरो भनेको के होमा लेख्न सक्नुहुन्छ है त। अब ध नम्बरमा हेर्नुस् त, ध नम्बरमा के कुरा बुझ्नु पर्यो भने भलिबल खेलका आधारभूत सिपहरू के हुन् भनेर सोधेको छ। ल यसको आधारभूत सिपहरूमा के पर्न सक्छ भने, एउटा पासिङ, त्यसैगरी दोस्रोमा सर्भिस, तेस्रोमा स्पाइकिङ र चौथोमा ब्लकिङ। ल भलिबल खेलको आधारभूत सिपमा तपाईले पासिङ लेख्न सक्नुहुन्छ, सर्भिस लेख्न सक्नुहुन्छ, स्पाइकिङ लेख्न सक्नुहुन्छ र ब्लकिङ लेख्न सक्नुहुन्छ। ल अब हेर्नुस् त, 9 नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि भलिबल खेलमा पासिङ भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ। ल यो त एकदमै सजिलो प्रश्न हो, हामीले पढिसकेकै कुरा हो। पासिङ भन्ने बित्तिकै, भलिबलमा पासिङ भन्ने बित्तिकै अब जुन विपक्षीबाट आएको बल छ, विपक्षीमा रहेको बल छ, त्यसलाई के गर्नु पर्यो हामीले, विपक्षीबाट हाम्रो पक्षमा आउँछ बल, त्यसलाई चाहिँ आफ्नो साथीलाई त्यो बल चाहिँ दिने एउटा क्रिया छ, त्यसलाई नै हामी पासिङ भनेर भन्न सक्छौँ है त। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्नु होला भने, तपाईँहरूले विपक्षीबाट नेट काटेर आएको बललाई
साथी भएको ठाउँमा पुर्याउन गरिने क्रियालाई पासिङ भनिन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले लेख्नु होला है त आफ्नो कपीमा। ल अब त्यसपछि प नम्बरमा हेर्नुहोस् त, भलिबल खेलमा पहिलोदेखि चौथो सेटको अन्त्य कति अङ्कमा हुने गर्छ? ल हेर्नुहोस् त, भलिबल खेलमा पहिलोदेखि चौथो सेटको अन्त्यसम्म कति कति अङ्कमा हुन्छ भन्दा 24 अङ्कमा हुन्छ। 24देखि 24 अङ्कमा हुन्छ। ल 24 अङ्कमा हुन्छ। त्यसै गरी अब फ नम्बरमा हेर्नुहोस् त, पाँचौँ सेटको अन्त्य कति अङ्कमा हुने गर्छ? यो चाहिँ 15 अङ्कमा चाहिँ यो पाँचौँ सेट अन्त्य हुन्छ। ल त्यसै गरी अब खेलका क्रममा टाइम आउट भनेको के हो भनेर ब नम्बरमा प्रश्न सोधेको छ। यो भनेको चाहिँ कोचले अथवा कोचले विशेष रेफ्रीले भन्दा पनि कोचले चाहिँ आफ्नो जुन खेलाडीहरू छ हो, खेलाडीहरूलाई सुझाव दिने समयलाई चाहिँ हामी टाइम आउट भनेर भन्छौँ है त। ल कोचले खेलाडीलाई चाहिँ सुझाव दिने समय। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब भ नम्बरमा हेर्नुहोस् त, आधिकारिक टाइम आउट कति कति अङ्कमा दिने गरिन्छ? आधिकारिक टाइम आउट 8 र 16 अङ्क अथवा नम्बरमा दिने गरिन्छ। ल त्यही कुरा तपाईँहरूले कपीमा लेख्नु होला है। अब यो पछि हेर्नुहोस् त, म नम्बरमा प्रत्येक सेटको अन्त्यमा कति समयको विश्राम दिने गरिन्छ? प्रत्येक सेटको अन्त्यमा करिब 30 सेकेन्डको समय चाहिँ विश्रामका लागि दिने गरिन्छ। ल यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। 30 सेकेन्डको 2 पटक विश्रामको समय दिइन्छ। ल यति कुराहरू तपाईँले लेख्नु होला है। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति लेखिसकेपछि हाम्रो यो एकाइमा रहेको जुन भलिबल भन्ने खेल छ त्यो समाप्त हुन्छ। र भाइ बहिनीहरू अब हामी अर्को भिडियोमा चाहिँ क्रिकेटको बारेमा चर्चा गर्छौँ है त। यही एकाइ खेलहरू भन्ने एकाइकै अर्को खेलको बारेमा चर्चा गर्छौँ जुन चाहिँ क्रिकेट हो, र त्यसकै बारेमा अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ है त। ल भाइ बहिनीहरू आज चाहिँ हामीले विशेष गरेर भलिबलको बारेमा सिक्यौँ है त। भलिबलको बारेमा धेरै कुराहरू जान्यौँ। भलिबल भनेको के हो, कसरी खेलिन्छ, यसमा कस्ता खालका चाहिँ सिपहरूको प्रयोग हुन्छ, त्यो कुराहरू बुझ्यौँ र यसमा भएको अभ्यासलाई पनि हामीले गऱ्यौँ है त। ल भाइ बहिनीहरू अब तपाईँहरूले यो खेलको बारेमा धेरै कुराहरू बुझिसक्नुभयो, जानिसक्नु भएको छ। र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू बुझ्नुभएकै होला। यदि कुनै कुराहरू बुझ्नु भएन, तपाईँहरूलाई कन्फ्युज लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै यही नम्बरको भाइबर, त्यसै गरी व्हाट्सएप र टेलिग्राममा पनि आफ्नो जिज्ञासा समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईँहरूमा लिएर आउँछौँ है त। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है त। ल त्यसै गरी इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, ट्विटरमा फलो गर्न सक्नुहुन्छ र आफूलाई लागेका जिज्ञासाहरू चाहिँ हामीलाई राखेर त्यसको समाधान लिन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू अब तपाईँहरूले यो भिडियो हेर्ने बित्तिकै आफ्नो साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है त। ल भाइ बहिनीहरू आज चाहिँ हामीले यो भलिबल भन्ने जुन खेल छ त्यसको बारेमा चर्चा गऱ्यौँ यो भिडियोमा, र हामी अर्को भिडियोमा चाहिँ अब एकाइ 10मा रहेको खेलहरूकै अर्को खेल क्रिकेटको बारेमा अर्को भिडियोमा पढ्नेछौँ है त। ल आजलाई चाहिँ मैले यो भिडियो यति नै गर्छु भाइ बहिनीहरू, र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।